राज्यपाल हाइजिन पार्टनर लाइफ बॉय पावर्ड बाय डाबर रेड पेस्ट प्रभु बैंक। Ladies and gentlemen, yes, हामी छौ the boys kids को semi-finals मा। हरेक दिन मैले कोचहरुलाई यहाँ backstage बाट welcome गर्थे भने आज semi-finals मा पुग्न दुईवटा टीम का ट्यालेन्टहरुलाई म यहाँ backstage बाट यहाँ stage मा welcome गर्दछु। Let's welcome Susami Gurung, Shreyasi Acharya, Anuja Kadariya, Pema Dixit Tamang, Chitis Paudel, Numa Roy, Teresa Kumari Bishwakarma, मिंचमा राय। फेरि पनि एकचोटि जोरदार ताली हाम्रो सेमिफाइनल्समा पुग्न सफल हाम्रो आठ जना च्यालेन्जरको लागि। र यहाँहरूले पनि बुझिनै हाल्नु भयो होला आजको यो सेमिफाइनलको डे वानमा लेडिज फर्स्ट भने अनुसारै टिम मिलन रहेछ गरी टिम प्रविशाका चार चार च्यालेन्जको प्रस्तुति आज हामी हेर्नेछौँ। र आजको एपिसोडको सुरुवात सँगसँगै हाम्रा आठै जना ट्यालेन्टलाई विश यु अल द बेस्ट भन्न चाहन्छु र तपाईँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू सर। र यहाँहरूले थाहा पाइ नै हाल्नुभयो लेडिज फर्स्ट भने अनुसार आज टिम मिलन रेस गरी टिम प्रविशाका चार चारजना ट्यालेन्टको प्रस्तुति आज हामी हेर्नेछौँ। र आज आठ बजेबाट हाम्रा सोह्रैजना ट्यालेन्टको भोटिङ लाइन बन्द भइसकेको छ। अब हेर्नु छ आजको कार्यक्रमको अन्तमा टिम मिलन र यसरी टिम प्रविशाका दुई तिनजना ट्यालेन्ट को को प्रवेश गर्नेछन् हाम्रो द भोइस किड्सको फाइनलमा। यस लेडिज एन्ड जेन्टलमेन, हिमालय टेलिभिजन एचडी र यसरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्कको स्पोन्सर्ड बाई लिटमस केबल्स एन्ड वत्सल्या नेचुरल आइभीएफ। अब सुरु गर्न गइरहेका छौँ हाम्रो सेमी फाइनल्सका प्रस्तुति। आजको पहिलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम प्रविशाबाट सुसमी गुरुङ।
सुसमी गुरुङ। सुसमी, म फर्स्ट क्वेसन के सोध्छु थाहा छ? तपाईँको ड्रेसमा कतिवटा खल्ती छ? चारवटा। अनि चारवटा खल्तीमा एउटामा पनि पैसा छैन, दाम छैन? छैन। अब यहाँ अडियन्सहरूले दाम दिनुहुन्छ अरे, कति कति को कोसँग पैसा लिने? यहाँ धेरैजनाले गोजीमा दाम छैन भनेपछि सुसमीलाई सबैले खल्तीमा पैसा हालिदिन्छु भन्नुभएको छ। सो को कोसँग लिने त? कोसँग लिने? ओके, सुसमीले गोजीमा दाम छैन यो गीत सुरुमा नै गाउनु भयो, कन्सेप्ट आइहाल्यो। आज यहाँ प्रस्तुति दिनुहुने हाम्रो आठैजना ट्यालेन्टले खल्तीको तर्फबाट गिफ्ट ह्याम्पर र सँगसँगै गोजीमै दाम हाल्नको लागि, खल्तीमै दाम हाल्नको लागि फेरि पनि 15,000 को क्यास तपाईँले पाउँदै हुनुहुन्छ। सो कङ्ग्रेचुलेसन्स अन द्याट। थ्याङ्क यू सर। थाहा पाउनु भयो त्यो भने के हो? अब चाहिँ गोजीमा दाम हुने भयो। अनि सुसमी, यो चस्मा चाहिँ के हो, कसले ल्याइदिएको यो? मम्मीले, नबडा सरले रोजिसकेको, मम्मीले किनिदिसकेको हो। अनि यो ड्रेस? ड्रेस नबडा सरले रोजिसकेको, मम्मीले किनिदिसकेको। अनि यो क्याप चाहिँ किन उल्टो लगाएको, कसले सिकाएको उल्टो लगाउने भनेर? प्रविसा म्यामले। सो यस, I'm going to start with Coach Pramod. आज सुसमीको यो परफर्मेन्स यहाँलाई कस्तो लाग्यो? परफर्मेन्स नै दामी छ आज चाहिँ। अनि स्टारै देखेको थियो, क्याप उस्तै, चस्मा उस्तै, रक स्टार, जुत्ता उस्तै, आम्मामामा, तलदेखि माथिसम्म। मलाई चाहिँ के लागिरह्यो भने, कन्सर्टमा आएर सुसमीको चाहिँ मलाई अटोग्राफ दिने, एउटा दिने मैले अटोग्राफ मागेँ भने के लेख्छ होला सुसमीले? साइन साइन माथि के लेख्ने? अहिले त एबिसिडी मात्रै आउँछ है? होइन, के कहाँसम्म आउँछ त? ए फर एप्पल, हजुरलाई त पी फर प्रमोद लेखिदिने हो कि एस फर सुसमी लेख्ने? होइन, मैले मागेको, मैले मागेको अटोग्राफमा के लेखिदिने? अनि तल के गरिदिने, साइन गरिदिने? साइन गर्न चाहिँ आउँछ? ओहो, आमै, अस्ति चाहिँ खाम भनेको पनि नजान्ने, के भन्दै थियो, अहिले साइन पनि आउँछ भनेपछि हेर्दा हेर्दै स्टार भइसक्यो हाम्रो सुसमी। एकदम राम्रो गायो, पर्फर्मेन्स पनि त्यस्तै राम्रो थियो। तपाईँले चाहिँ त्यो खल्तीमा पैसा नभए पनि खल्ती .com धेरै पैसा भएको, धेरै मान्छेको धेरैभन्दा धेरै खल्ती .com भोट हाल्नु भन्नु, अनि तपाईँ अझै माथि अगाडि बढ्नु। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सर। आज चाहिँ रियल एज भन्छु भनिरहेछ सुसमी। कोच राजुको एज कति ल? 40 मात्रै? हजुर। तिमीले धेरै भन्यो, चार एपिसोडमा चारवटा एज भइसकेको छ। र जसरी कोच राजुको उमेर घटबड भए जस्तै यहाँ आउने ट्यालेन्टहरूलाई सुरुमा ब्लाइन्डमा देख्दाखेरि अलिक धेरै सानसाना देखिरहेको थियो, अहिले हेर्दा हेर्दा अलिक ठुलो देख्न थालिसक्यो। सुसमी पनि अलिकति ठुलो देख्न थालिसक्यो हामीले है। हाइट बढेको हो? हजुर। एज पनि बढेको हो? होइन, एज बढेको छ, एज चाहिँ बढाएको छैन, हाइट मात्रै बढेको छ। ओके कोच राजु, आज सुसमीको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? सुसमी हजुर, आज म कति वर्ष भयो थाहा छ? अस्ति 15, अब एक वर्ष नि भएको छैन, 16 मात्र भयो ल। सुसमीको अब पर्फर्मेन्स एभ्री डे एकदमै इन्टरटेनिङ, एकदमै कन्फिडेन्ट, एकदमै मजा आयो, एकदमै कुल देख्नु भएको छ हजुरलाई आज, होइन? अनि तपाईँलाई धेरै भोट आओस्, एकदमै अगाडि बढेको हेर्न पाऊँ, होइन, सधैँ खुसी होस्, अनि धेरै पढ्नुहोस् है त हजुर। हस्, थ्याङ्क यू, गुड लक। ओके, अब कोच राजुसँग कोटको कलर सुसमीको क्यापसँग एकदमै म्याचिङ देखिएको छ, होइन? र आज त झन् कोच मिलनसँग त उमेर नै एकदमै म्याच भइरहेछ। सुसमीको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? सुसमी हजुर, थ्याङ्क यू सो मच सुसमी, कति राम्रो गाउनु भएको छ, तपाईँको गक्स पनि मन पर्यो मलाई, एकदमै यो टाइप देखिएको छ है। यस्तो गर्नुहोस् त एकपल्ट, रक्स सुसमी रक्स, यस, खै एकपल्ट यस्तो रिपोर्ट
Yes, you pose. Yes. Okay, finally, Susami. Ma tapai ko coach coach pravi sathi ra lagde chu. Aaj Susami ko yo performance semi-finals ma kosto lagi aalai. Susami le aaj aafu jaste performance dekho chu. Ekdam charming, jolly, and the get up ma kati ramro dekheko chu. Ani yo age ma त्यति गाउनु भनेको आई गेस यो रियालिटी सोको इतिहासमै यति सानो एजको बच्चा चाहिँ सुसमी नै पहिलो हो कि जस्तो लाग्यो मलाई. अनि सुसमी मेरो टिममा छ, मलाई एकदम खुसी लाग्छ. यसरी सुसमी धेरै अगाडि बढेर जाओस् भन्ने मेरो चाहना छ. थ्याङ्क यू म्याम. र यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु, आज टिम प्रविशा र यसगरी टिम मिलनका चार चारजना ट्यालेन्टले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र उहाँहरू मध्येबाट दुई दुईजना मात्रै प्रवेश गर्दै हुनुहुन्छ फाइनल्समा. भने भोलि टिम राजु र यसगरी टिम प्रमोदका चार चारजना ट्यालेन्टले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसै गरी उहाँहरूको टिमबाट पनि दुई दुईजना गरी जम्मा आठजना प्रवेश गर्नेछन् द भोइस किड्सको फिनालीमा. र भोलिको रिजल्टको एनाउन्समेन्ट सँगसँगै द भोइस किड्सले पाउनेछ आफ्नो टप एट फाइनलिस्ट. र रिजल्टको एनाउन्समेन्ट सँगसँगै यी आठैजना ट्यालेन्टको भोटिङ लाइन खुल्ला हुनेछ र खुल्ला रहनेछ अर्को शनिबार, अर्थात् द भोइस किड्सको ग्रान्ड फिनालीको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म. सो फेरि पनि सम्पूर्ण ट्यालेन्टलाई विस यु अल द बेस्ट भन्दै सिसमी, अब त्यहाँ गिफ्ट छ, त्यो लिने कि नलिने? So Susami, see you again. Thank you. Thank you, sir. सेमिफाइनल्सको पहिलो दिनमा छौँ हामी. आज टिम रविशा र यसरी टिम मिलनका ट्यालेन्टहरूको प्रस्तुति हामी हेर्नेछौँ र अबको प्रस्तुतिको लागि यहाँ फेरि पनि टिम रविशाबाट नै आउँदै हुनुहुन्छ श्रेयसी आचार्य. आफै गइहाल्नुहोस् अब तपाईँहरू.
सो टिम प्रविशाबाट हुनुहुन्छ उहाँ। कोच राजु, आज श्रेयसीको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? एकदम मजा आयो। अब मलाई पनि पक्का यो लाइभ कन्सर्ट हेरे जस्तो भयो है कि एभ्री डे हजुर राम्रो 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 गर्दा धेरै राम्रो गर्नुभएको छ होइन। आज पनि एकदम राम्रो गर्नुभयो अनि अगाडि बढेको हेर्न पाऊँ, धेरै भोट आओस्। अब तपाईँलाई खल्तीमा फेरि अब पैसा आउने रहेछ, खल्तीबाट फेरि तपाईँलाई पैसा मात्र नभए पनि धेरै भोट आओस् अनि अगाडि बढेको हेर्न पाऊँ है त। लभ यु छोरी, गुड लक। सो कोच मिलन, आज श्रेयसीको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? श्रेयसी हजुर, यो तपाईँको लागि। थ्याङ्क यू म्याम। हजुरको गायकीको तातो तातो गोली मेरो हार्टमा लाग्यो कि यसरी आएर। थ्याङ्क यू म्याम। हो, र एकदमै राम्रो गाउनुभएको छ, यसरी नै धेरै राम्रो राम्रो गाउँदै जानुहोस्। तपाईँलाई धेरै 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 भोट आओस् हुन्छ? थ्याङ्क यू म्याम। थ्याङ्क यू सो मच। ओके कोच प्रमोद, मलाई लाग्छ तपाईँ यति सानो उमेरमा पनि यति मजाले गाउनुहुन्छ अनि तपाईँले लगाएको त्यो ड्रेस जस्तै झिलझिलझिल बलिरहेछ नि, तपाईँ त्यस्तै तपाईँको आगामी दिन त्यस्तै बलोस्, अझै धेरै राम्रो गाउनुहोस्, अझै धेरै भोट माग्नुहोस्, अगाडि जानुहोस् अनि अर्को अर्को दिन पनि तपाईँ आज सेलेक्ट भएर अनि तपाईँ अगाडि गएको हेर्न पाऊँ, अर्को दिन पनि तपाईँलाई हेर्न पाऊँ, राम्रो गर्दै जानु, गुड लक हस्। ओके फाइनली म तपाईँकै कोच कोच प्रविशातर्फ लाग्दैछु। सो प्रविशा, आज श्रेयसीको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? श्रेयसीले एकदम राम्रो पर्फर्मेन्स दियो, उसको साथीहरू त्यहाँ सबैजना आएर जति राम्रोसँगले सपोर्ट गरेको, थ्याङ्क यू अल। श्रेयसी एकदम राम्रो पनि देखेको छ अनि दाले भने जस्तो यस्तो सानो मान्छे अनि यति धेरै शब्दहरू गाउँदा फेरि आज अलि लिरिक्समा बढी कन्सियस भएको जस्तो चाहिँ मलाई लागेको थोरै होइन। ओके, यु आर गुड, यु रियली गुड। श्रेयसीलाई यस्तै अझै अगाडि बढ्नुपर्छ अनि अझै धेरैभन्दा धेरै भोटहरू आइराखोस् अनि श्रेयसीको फ्युचर इज अलरेडी ब्राइट, आई वी क्यान सी द्याट। धेरै अगाडि बढ्नुहुन्छ श्रेयसी, गुड लक। अलराइट, यस, भोटकै कुरा गर्नुपर्दा यहाँलाई फेरि पनि स्मरण गराउन चाहन्छु, हाम्रो आज प्रस्तुति दिनुहुने आठैजना ट्यालेन्ट र भोलि प्रस्तुति दिनुहुने अरू आठजना ट्यालेन्टको भोटिङ लाइन आज 8 बजेबाट नै बन्द भइसकेको छ र आज यहाँहरूले कसैलाई पनि भोट गर्नु पर्दैन र भोलि पनि भोट गर्नु पर्दैन र भोलिको रिजल्टको एनाउन्समेन्ट सँगसँगै चार चारजना गरी आठैजनाको भोटिङ लाइन खुल्ला रहनेछ र यी आठजना हुनेछन् द भोइस किड्सका फाइनलिस्टहरू। श्रेयसी, आज के पाउँदै हुनुहुन्छ थाहा छ तपाईँले? यी गर्नु त अघि देखाइराख्नु भएको थियो, मेरो दाँत कति राम्रो कति राम्रो। तपाईँले केले ब्रस गर्नुहुन्छ? ओके, डाबर रेड पेस्टको नाम लिइहाल्नु भयो, सही नाम लिनुभयो। सो तपाईँलाई डाबर रेड पेस्टको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ र सँगसँगै खल्तीको तर्फबाट पनि। सो विश यू अल द बेस्ट। थ्याङ्क यू सर। वेल, अब आजको अर्को प्रस्तुतिको लागि यहाँ मञ्चमा आउनुहुन्छ फेरि पनि टिम प्रविशाबाट नै अनुजा कडेरिया। Thank you.
What a lovely performance. Sarai jana coach haru bata standing ovation. And pasadi tin jana saathi haru pani esto saath di rakhnu bhayeko thiyo. Aba ke bhanne uharlai Anuja? Thank you all of you. So coach haru uthi rakhnu bhayeko cha audience bata yeti ramro once more ko request haru aireko cha. So congratulations. Thank you. Pema Susami Shreshi tapari yi basne ki sofa ma gara basne. Susami la ta janai man lageko chaina. एकछिन बसौँ ल त्यही बसौँ भने एकछिन बसौँ भनेको त्यहीँ बसौँ भनेको उले त्यही बस्ने भने सम्झि सुसमी आउनु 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 ल ओके अब मैले सोध्ने काम तपाईँले गर्नु ल कोच प्रमोट तपाईँलाई यो प्रस्तुति अनुजाको प्रस्तुति कस्तो लाग्यो अब म मलाई यो प्रस्तुति एकदम राम्रो लाग्यो तपाईँ भन्दा राम्रो लाग्यो मिलन बाँकी नै छ एकछिन एकछिन हतार नगर अनि अनुजा हजुर के छ ठिक छ तपाईँले कस्तो राम्रो गाउनु भयो मलाई साह्रै मन पर्यो थ्याङ्क यू तपाईँले यस्तरी गाउनुभयो त्यो लास्टको उफ त उफ नै थियो कसले सिकाएको नि त्यो उफ गर्नु नि ए तपाईँले तपाईँ त अब अरू अरू टाइपको गीत गाउनुहुन्थ्यो नि त अनि तपाईँ चाहिँ एकछिन एकछिन भन्दैछु अनि अनि तपाईँले त्यो पार्टहरू त्यो कतिपय कामहरू ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्ने लागिरहेको थियो तपाईँले त्यो कलेजी भन्नेमा त कलेजी नै चुडेर लानुभयो कस्तो मिठो गाउनुभयो त्यो त्यो मलाई त्यो कलेजी भन्ने मात्रै सुनाइदिनुहोस् अनि त्यो त्यो भनेपछि मलाई तपाईँको बारेमा एक्सप्लेनै गर्नु पर्दैन कति राम्रो गाउनु भएको छ होइन एकचोटि सुनाइदिनुहोस् त लाइदेऊ माया तिमीले कालेजी छौका वाह यही चिज चाहिँ तपाईँको आउँछ कि आउँदैन भनेको तपाईँ आउने मात्रै होइन ब्लास्ट नै गाइदिनु भयो लास्ट टाइम त्यस्तो राम्रो गीत गाउनु भएको थियो राष्ट्रिय भावनाको गीत अहिले यो गीत तपाईँ त एउटा भर्सटाइल सिङ्गर भनेर देखाइसक्नु भएको छ तपाईँको बारेमा धेरै भन्नै जरुरी छैन धेरैभन्दा धेरै भोट आओस् तपाईँ अगाडि गएको हेर्नु पाऊँ तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू सर मिलन तपाईँलाई कस्तो लाग्यो अनुजाको प्रस्तुति अनुजा दिदीको प्रस्तुति आज एकदमै मन पर्यो र अनुजा यो भाका एकदमै टिपिकल भाका हो र यो भाकालाई निभाउनु नै एकदमै ठुलो कुरा हो र तपाईँ जस्तो जस्तो एकजना सानो नानुले आज यो भाकालाई यो कौडा भाका जुन छ यति राम्रो तरिकाले निभाउनु भएको छ म त म आफै नै सोच्नु सक्दिनँ होला मलाई आफै नै डर लाग्नेछ कि यो गाउनुको लागि एक एकवटा नोटहरू यसको जुन गमकहरू छ यसको खिड्काहरू त्यो घुमाउने तरिकाहरू जुन छ होइन एकदमै टिपिकल रहेको छ र त्यसलाई तपाईँले यति मिठो तरिकाले निभाउनु भएको छ आज म तपाईँको फ्यान भएँ आज थ्याङ्क यू र तपाईँले एक राजु एकछिन लानु मलाई थ्याङ्क यू त भन्नु दिनु आज तपाईँको थ्याङ्क यू मात्रै आइरहेको छ आज म थ्याङ्क यू भन्छु न ल हस् ओके अनुजा र तपाईँले यो गीतलाई स्पेसली निभाउनु भएकोमा यति राम्रो तरिकाले निभाउनु भएकोमा तपाईँको लागि मेरो तर्फबाट थ्याङ्क यू राजु तपाईँलाई अनुजाको प्रस्तुति कस्तो लाग्यो बेस्ट फ्रेन्ड के छ ठिक छ अनुजा र म चाहिँ बेस्ट फ्रेन्ड है ओके आज मेरो बेस्ट फ्रेन्डले यति राम्रो गाउनु भयो कि के भन्छ गुज बम्स आयो एन्ड मलाई लाग्छ सबैले त्यही फिल गर्नुभयो होला यति मिठो गाउनुभयो तपाईँको एजमा यो अब यो कौडा भनौँ न एकदमै ठेट चाहिन्छ यसमा त्यो तपाईँको गाउने तरिका शब्द उच्चारण सबै एकदमै यस्तो मिठो गाउनुभयो अनि तपाईँको यो पर्फर्मेन्स भनौँ न अहिलेसम्म हजुरले गर्नुभएकोमा सबैभन्दा बेस्ट मेरो लागि चाहिँ हजुर है अनि त्यही हो अब त्यही हो अब हजुर एकदम अगाडि बढोस् मेरो बेस्ट फ्रेन्डलाई धेरै भोट आओस्
र मेरो बेस्ट फ्रेन्डलाई चाहिँ अब अर्को राउन्डमा गएको हेर्न पाऊँ. एकदम धेरै शुभकामना. यु गट अ ब्युटिफुल भोइस, किप इट अप. अनि जो जो लभ्स यु है त. थ्याङ्क यू सर. आफ्नो म कोचतिर राख्छु टिम प्रविशा. हजुरलाई चाहिँ कस्तो लाग्यो? मलाई त कस्तो मन पर्यो. आज यो स्टेज नै उज्यालो गरायो अनुजाले. एकदम मजा आयो. अब अनुजा नो डाउट एउटा राम्रो भोकलिस्ट होइन. यति धेरै मासले, यति धेरै अडियन्सेसले यति धेरै तारिफ गरेको हेर्नु पाइन्छ नि त आज मैले सोसियल मिडियामा हाम्रो अनुजाको बारेमा. अनि यो कौडाको भाका, टिपिकल भाकालाई चाहिँ उसले एकदमै न्याय गरेको छ आज. अनि अल्सो थ्याङ्क यू फर दिस फ्लावर अनुजा. थ्याङ्क यू म्याम. र त्यही हो, आई थिङ्क अनुजा डेफिनेटली अर्को राउन्डमा अनुजालाई हेर्नु पाइन्छ भन्ने मलाई एकदमै ठुलो विश्वास छ. तपाईँलाई गुड लक. थ्याङ्क यू म्याम. अरू बेलामा एकछिन एकछिन सुसमी, कहिले पनि ट्यालेन्टहरूको लिपस्टिक चाहिँ कोचको बाहेक चाहिँ त्यो माइकमा टाँसेको हामीले नोटिस गरेका थिएनौँ. आज कति धेरै लिपस्टिक लागेको अनुजा. तल ओठमा पनि लागेको छ, तल चिनमा पनि लागेको छ, माइकमा पनि यति धेरै लागेको छ. मैले पुछिरहेको छु ल, अब आज सुसमीले यति राम्रो गरिरहेको छ, माइक म सुसमीलाई दिन्छु. अब तपाईँ प्रोग्राम चलाउनु, हामी गयो है. अब के हुन्छ? अब यो अमृत तेलमा खान पर्ने एउटा छोटो ब्रेक. Welcome back, ladies and gentlemen. Yes, हामी छौँ the Voice Kids को semi-finals मा. आज semi-finals को पहिलो दिन टिम प्रविशा र यसगरी टिम मिलनका च्यालेन्जरको लाइभ सो आज हामी हेर्नेछौँ. हिमालय टेलिभिजन रेडियो यसरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ. अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई टावर रेड पेस्ट एन्ड प्रभु ब्याङ्कको स्पोन्सर बाई लिटमस केबल्स एन्ड वत्सल्य नेचुरल आइबिएफ. यो आजको कार्यक्रमको समाप्ति सँगसँगै टिम प्रविशा र यसगरी टिम मिलनका दुई दुईजना फाइनलिस्ट हामीले पाउनेछौँ. वेल, अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ पेमा डिचेन तामा. Thank you.
सौनी खालको गीत परेको छ। हुन त यो स्टेजमा मात्र अलिकति सिरियस भएर बस्ने हो पेमा, अरू बेला त कहिले उडिरहेको हुन्छ कहिले कुडिरहेको हुन्छ, हिँडेको त हामी कमै मात्र देख्छौँ होइन पेमा? यहाँ स्टेजमा कसरी उड्नुहुन्छ तपाईँ देखाउनु त प्र्याक्टिसको टाइममा, अनि गुड्ने चाहिँ कसरी गुड्नुहुन्छ? यति मात्रै हो तपाईँ थाक्नु भयो ओ सो कम्फर्टेबल यार। अनि पेमा यो होस्ट गरेको मैले गरेको मनपर्छ कि क्षितिज बाबुलाई नै बोलाउँ? आज चाहिँ क्षितिज चाहेन, आज चाहिँ चाहेन, गाला नदिएपछि यस्तै हुन्छ क्षितिज। अब मलाई चाहिँदैन, आरोप पाइसके आरोप पाइसके रे ल जुनियर प्रमोद ए कमेन्ट लिऊ त पेमा लिऊ गोस प्रमोद। भन्दा अगाडि म कोच मिलनलाई सोध्न चाहेँ, कोच मिलन आज अब क्षितिज बिर्सेको हो? बिर्सेको त हैन, आजैबाट हो त, अस्ति दिनकै थियो। अनि नयाँ नयाँ नाम सुने नि त, आरव छोटा प्रमोद लुलु वहाँ मन पर्नु थाल्नु भयो भने त अब भयो, मन परेको होइन साथी भते हो। यहाँ हामी रमाइलो गरिरहेछ, त्यहाँ क्षितिजको अनुहार हेर्न लायकको भइरहेछ, पर्फर्मेन्स आउन बाँकी नै छ, अगाडि नै नर्भस बनाइसकेको छ पेमाले। अब तपाईँहरू दुईजना यसरी नै कुरा गर्ने हो, कम्फर्टेबल लागिरहेको छ, तपाईँहरू मात्र बस्न पाउने हामी पनि बस्न पाउनु पऱ्यो नि। ओके पेमा, आगामी दिनमा फेरि पनि नेक्स्ट राउन्डमा तपाईँलाई मैले पुगेको देख्न पाऊँ र यसरी नै मिठो मिठो गीत चाहिँ पेमाबाट सुन्नु पाऊँ। र पेमा सुनिराख्नु भइरहेछ होइन हजुरले? पेमालाई लागिरहेछ कि अलिकति लामो बोल्यो कि भनेर, अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अब पेमा अब कसको कमेन्ट सुन्ने त? पेमा हजुर, अब तपाईँले छोटा प्रमोदलाई त अब क्याप्चर गरिसक्नुभयो होइन, अब हाम्रो क्षितिज बिचरा एक्लै छ अनि एउटा भाग त लगेको छ क्षितिजले मेरो। क्षितिज आफ्नो भनु कसलाई यहाँ पराई तिमी भयो भने यति माया गर्दा पनि मलाई छोडी गयो भने बिचरा उसको अनुहार देखेरै मलाई यो मलाई त मुड आइहाल्यो। होइन क्षितिज छोडे पनि पौडेल चाहिँ छोडेको छैन, क्षितिज पौडेललाई छोडेर आरव पौडेलसँग लागिरहेको छ। म कमेन्ट नै गर्छु, सुरुमा चाहिँ तपाईँले हमिङ गर्नुभएको थियो नि, मलाई त झन्डै मेरो त आँसु आयो, त्यति मिठो गरिदिनु भएको थियो हमिङ पार्ट चाहिँ, साह्रो मिठो गर्नुभएको थियो। अनि जुन सरर भन्ने पार्ट पनि तपाईँले यति मेलोडियस यति सरर गाउनु, वाह हो यो चाहिँ तपाईँको ब्युटिफुल सिङ्गिङ थियो, बहुत आनन्द आयो मलाई यो गीत सुन्दाखेरि। तपाईँले जुन किसिमले प्रस्तुति एक्ट गरी ह्याप्पी मोमेन्ट एकदमै मुड ह्याप्पी हाँसी हाँसी गाउनुभयो नि, मलाई एकदम आनन्द आयो। अगाडि बढ्नुहोस्, फाइनलमा देख्नु पनि तपाईँलाई धेरै धेरै शुभकामना है। यस थ्याङ्क यू सो मच। उड्ने गुड्ने काम उसलाई प्र्याक्टिसमा जसरी यहाँ रिहर्सल गर्थ्यो आज उसलाई त्यही फिल भइरहेछ होइन? अब कसको कमेन्ट लिने पेमा? एउटा कुरा भन्छ है म, ल क्षितिजले चाहिँ अस्ति मैले चाहिँ मिलन म्याम यहाँ प्रविशा म्यामको चेयरको त्यहाँनिर चाहिँ भिडियो कलमा बसिराख्नुहुन्थ्यो, अनि त्यति बेला चाहिँ हाम्रो लक्ष्मणसँग छोरा आउँछु भनेर मैले क्षितिजलाई भनेको थिएँ, अनि क्षितिज सिधै
मिलन म्यामको चेयरमा गयो अनि त्यो डेट बटन दसचोटि पास गरेर गयो। पेमा क्षितिजले अलिकति रिस त देखाउन पाए नि होइन? त्यत्रो गाला समातेको छ। कोच राजु, आज पेमाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? पेमा ओके, अब पेमा भनेको चाहिँ लोटस हो नि त है, कमल जस्तै एकदमै राम्रो, एकदमै राम्रो आवाज, अनि अब क्वीन अफ हिल्सको क्वीन है, यति मिठो गाउनुभयो। थ्याङ्क यू सो मच, तपाईँको यो आवाजले यति धेरै मनहरूलाई छोएका छन् होइन, अनि फाइनलमा देख्न पाऊँ अनि एकदमै मजा आयो, गीत एकदमै फिलका साथ गाउनुभयो। लभ यु पेमा। थ्याङ्क यू दाजु। ओके कोच प्रवेश, हजुरलाई कस्तो लाग्यो प्रेमाको प्रस्तुति? मलाई प्रेमाको प्रस्तुति असाध्यै राम्रो लाग्यो। थ्याङ्क यू। पेमाले जहिले पनि त्यो एउटा एक्सपेक्टेसन हुन्छ कि पेमाबाट, आज चाहिँ के गर्छ भनेर, नभन्दै मेरो एक्सपेक्टेसन एकदमै एक्सपेक्टेसनभन्दा पनि माथि पेमाले गरेको छ। अब यो गीत पेमाको फेरि आफ्नै किसिमको त्यो फिलको पनि उसको आफ्नै हुन्छ कि, सिङ्गिङ हुन्छ नि त्यो, उसले आफ्नोपन पनि यो गीतमा राखेको छ। एकदमै राम्रो भयो पेमा, एकदमै मजा आयो, अनि यो फुलको लागि पनि धन्यवाद। आज फुलको बरसात पनि धेरै भएको छ मेरो टिममा, मेरो मन आदि तपाईँले लानुभयो त्यो फुलसँग। ओहो, चल्दा चल्दा कहाँ पछाडि पुग्छ? को को पुग्दैछ त्यो रिजल्ट त हाम्रो हातमा आइ नै सकेको छ, कार्यक्रमको अन्तमा हामी त्यो एनाउन्स गर्नेछौँ, तर अझ पनि प्रस्तुतिहरू बाँकी नै छ। अब पेमालाई हामीले फाइनल्समा देख्न पाउने हो होइन, आज हामी थाहा पाउनेछौँ कार्यक्रमको अन्तमा। वेल, अबको आजको अर्को प्रस्तुतिको लागि यहाँ टिम मिलनबाट कसलाई बोलाउने? क्षितिज। ल, एनाउन्स गरौँ। तपाईँ गर्नु न फर्स्ट। ओके, क्षितिज पाउडर। कैले कोरिसैले सोधरा मलाई, आहा कैले कोरिसैले सोधरा मलाई।
जस्तो कोही केटो सोधर आमालाई काउन्टर दिइरहेछ पेमालाई एकचोटि फेरि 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 स्टाइलमा भन्ने आहा म जस्तो कोही केटो सोधर आमालाई अच्छा कम ऑन सी दिस वन मोर टाइम आहा म जस्तो कोही केटो सोधर आमालाई यो त एकदम जेलेसी गराउन टाइम हो बदला लिने टाइम हो अझै स्टाइलमा आहा म जस्तो कोही केटो सोधर आमालाई वन मोर टाइम आहा त म जस्तो कोही केटो सोधर आमालाई प्लीज त्यो यो त भइहाल्यो होइन तपाईँले अघि कोच राजु अगाडि गएर गएको लाइन छ नि त्यो चाहिँ पेमातिर हेरेर एक लाइन जाओस् न कुन बनाएको थियो ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छ जेठी हामी जस्तो पाउँदारु हेर्छन् मरि मेटी भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी होइन ओके ओके पेमाको मामु आज आउनु भएको छ है हात उठाइदिनुहोस् त त्यो भोलि कुरा गर्छु भन्ने चाहिँ यहाँ र यहाँ ल भोलि कुरा गर्छुबाट गएर हात समातेर ए भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी होइन भने होइन भने कलिलो तमलाई सोधर आमालाई आहा कलिलो तमलाई सोधर आमालाई आहा कलिलो तमलाई सोधर आमालाई आहा कलिलो तमलाई सोधर आमालाई छितिज हजुर हरेक एपिसोडमा हरेक एपिसोडमा आगो बालिदिने क्षितिजले लाउरे आर्मी भएर गोर्खा यो लन्डनको चिसो गाउँदा त्यस्तै हेर्दा राम्रो त छँदैछ हेर्दा राम्रो गाउँदा पनि त्यस्तै मान्छे पनि त्यस्तै आज अब पेमालाई पेमाको मामु पनि आउनुभएको फेरि राख्नु पनि सँगसँगै राखेको रहेछ पेमाको मामु र क्षितिजको ड्याडी मामी अघिदेखि सेटिङ त पहिल्यै रहेछ ठिकै छ इन्डियाको जनसङ्ख्या घट्ला जस्तो छ एउटा नेपाल आउला जस्तो छ अनि तपाईँले राम्रो गाउनुभयो माहौल बनाइदिनुभयो तपाईँको सबैभन्दा राम्रो पार्ट चाहिँ स्टेज पर्फर्मेन्स स्टेज कभरिङ कन्फिडेन्स त्यो चाहिँ सिङ्गरमा अत्यन्त हुनुपर्ने चिज हो जुन मान्छेले गीत रेकर्डिङ त सबैले धेरै रेकर्डिङ गर्दैन कसैले 20-30 कसैले 5 कसैले 2 गीतमा पनि अझ अमर भएको हुनुहुन्छ क्या लेजेन्डहरू तर सधैँ बाँचिरहने अडियन्ससँग अहिले कन्ट्याक्ट भइरहने चाहिँ स्टेज हो जो स्टेजमा एकदमै राम्रो पर्फर्म गर्छ तपाईँ त्यस्तो पर्फर्मर हो तपाईँको यो मलाई म ग्यारेन्टी दिन्छु तपाईँको स्वर मेन्टेन गरेर तपाईँले म्याच्युर हुँदा पनि यसलाई लानुभयो भने नेपालको वान अफ द बेस्ट पर्फर्मर भोलि क्षितिज भनेर हामी देख्न सक्छौँ तपाईँले आज यहाँ प्रुभ गर्नुभयो धेरै धेरै शुभकामना अनि आज त खोइ त बिचमा त कतै रोक्दै रोकेन अब बल्ल थाहा भयो तारिफ गरे बेलामा टोक्नु हुँदैन भन्ने कुरा ओके ल हेरौँ अब कसको कमेन्ट अब कोच राजुको क्षितिज हजुरको पर्फर्मेन्सले जो जोको मन एकदम प्रफुल्ल भयो है अनि एकदम फुल अफ एनर्जी एकदमै राम्रो थियो त्यही हो तपाईँलाई फाइनलमा देख्न पाऊँ अनि धेरै शुभकामना धेरै माया यस्तै क्युट भइरहनुहोस् है अनि एउटा कुरा म भन्छु है अब फकाउँदैछौ फकाउँदाखेरि अलिक जेन्टल हुनुपर्छ ल बाबु है ओके कोचहरूबाट धेरै कुरा पनि लिन सकिन्छ उता माग्न चाहिँ सँगै जानुपर्छ जो जो छैन भने हुँदैन फेरि है वेल कोच प्रविशा आज क्षितिजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो मजा आयो क्षितिज क्षितिजले एभ्री टाइम स्टेजमा आगो लगाइरहेको छ आज पनि त्यस्तै एकदमै सुपर पर्फर्मेन्स एकदमै अडियन्सलाई तान्ने खालको पर्फर्मेन्स हामी यहाँ बसी बसी एकदम इन्जोय गरिरहेको थियौँ होइन रियली गुड क्षितिज तपाईँ यसरी अगाडि बढ्नुहोस् थ्याङ्क यू म्याम वेल कोच मिलन आज क्षितिज बाबुको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो क्षितिज चाहिँ यस्तो खालको एकजना ट्यालेन्ट हो मेरो टिममा चाहिँ पावरफुल बम हो ऊ एकजना जहाँ कि जहाँ पनि फुट्छ ऊ फुल धमाकेको साथमा फुट्छ र
क्षितिजलाई कई कुराहरू मैले जब जस्तै कि मिन्छामा टेरेसा र नुमालाई भनिराखेको बेलामा चाहिँ ऊ यति ट्यालेन्टेड छ उहाँहरूलाई सिकाइराख्दाखेरि चाहिँ क्षितिजले त्यो कुराहरू चाहिँ सुनिराखेको हुन्छ र ऊ उहाँले केही भन्नै पर्दैन उहाँलाई त्यो आफै अब्जर्भ गर्नुहुन्छ आफूभित्र र त्यो कुरालाई अप्लाई गरिसकेको हुन्छ क्षितिजले यति यति धेरै ट्यालेन्ट हो तपाईँलाई धेरै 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 फेरि पनि म यति नै शुभकामना दिन चाहन्छु फाइनल राउन्डमा यसरी नै पावर प्याक पर्फर्मेन्सको साथमा म फेरि देख्न पाऊँ यही मेरो इच्छा छ वेल थ्याङ्क यू भेरी मच चारैजना कोचहरूलाई र क्षितिज तपाईँले पनि प्राप्त गर्नुभएको छ खल्तीको तर्फबाट त्यहाँ राखेको गिफ्ट ह्याम्पर र सँगसँगै 15,000 स्कलरसिप पनि कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सर जानु अगाडि केही भन्ने हो यता ल थ्याङ्क यू जी मिलनबाट नै आजको अर्को प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ लेट्स वेलकम नुमारा मिन्चमा म्याम टेरेसा म्याम थ्याङ्क यू भेरी मच यति राम्रो कोरसको लागि तपाईँहरू गएर बस्न सक्नुहुन्छ नुमाको यो नुमा पर्फर्मेन्स कोच राजुलाई कस्तो लाग्यो एकदमै नुमा लाग्यो
थ्याङ्क यू सर. यो अब हाम्रो राज पालज्यूको आवाजमा रहेको गीत हो होइन, उहाँको गीत. अब छोरा मान्छेको गीत चाहिँ छोरी मान्छेले गाउँदा अलिक कस्तो होला भन्ने हुन्छ नि त होइन, तर तपाईँले एकदम नुममा गाइदिनु भयो, दामी एकदम राम्रो भयो. त्यही हो, तपाईँलाई पनि अर्को फिनालीमा देख्नु पाऊँ अनि धेरै राम्रो गरेको हेर्न पाऊँ, धेरै प्रगति होस्, एकदम राम्रो गर्नुहोस् है त. यस कोच प्रविशा, नुमाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? आज नुमालाई देख्दाखेरि चाहिँ एकदमै रक स्टार परी एकदम इन्जोय गरेर गाइरहेको छ. कस्तो राम्रो लाग्यो नुमा. एभ्री टाइम नुमाको चाहिँ जोस धेरै प्रोग्रेस भइरहेको देखिरहेको छु मैले चाहिँ भोकलमा. अनि कस्तो म्याचिङ पर्फर्मेन्स थियो, एकदमै राम्रो गीतलाई एकदम राम्रोसँग निभाउनु भएको छ नुमाले. तपाईँलाई गुड लक. सो कोच प्रमोद, नुमाको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? नुमा एकदमै झुमेर खुलेर गाउनुभयो, माहौल बनाउनु भयो. तपाईँले हरेक राउन्ड राम्रै गाइरहनु भएको छ. आज झन् एकदमै मलाई त एकदमै नाचौँ नाचौँ भइरहेको थियो, तर यो पुरै बादल बादल भएको बिचमा तपाईँ गाइरहनु भएको थियो. कतै बादलमै केही हुने हो कि भन्ने पनि म त उठ्न सकिनँ, नत्र चाहिँ नाच्ने मुड थियो मेरो. आज अब आजको दिन चाहिँ टिम प्रविशा र मिलनको चाहिँ फाइनलिस्ट हेर्नु इच्छुक छौँ. अब त्यसमा तपाईँलाई पनि देख्न पाऊँ, तपाईँलाई पनि मेरो धेरै धेरै शुभकामना. थ्याङ्क यू सर. वेल, फाइनलिस्ट को हुनुहुन्छ त्यो रिजल्ट त हाम्रो हातमा आइ नै सकेको छ. अघि न साँझ 8 बजेबाट भोटिङ लाइन बन्द भइसकेको छ र आजको कार्यक्रमको अन्तमा हामी एनाउन्स गर्नेछौँ टिम प्रविशाबाट 2 जना र यसै गरी टिम मिलनबाट को 2 जना जाने हो त फिनालीमा. वेल कोच मिलन, आज नुमाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? अब ऊ मेरो परी जस्तै देखिरहेको छ आज, कि मेरो राम्रो परी हो आज, एकदमै परीभन्दा कम देखेको छैन. अनि नुमा, अब मैले केही भन्नै पर्दैन, नुमा अलरेडी तपाईँहरू इस्ट्याब्लिस भइसक्नु भएको छ. अभियसली मेरो त म त मनैबाट यही नै चाहन्छु कि नुमा फेरि पनि फाइनलमा यस्तै राम्रो राम्रो गीत सुन्न पाऊँ, म यति नै विस गर्न चाहन्छु. ओके नुमा, हामी फेरि पनि भेट्नेछौँ रिजल्टको समयमा, तर अहिले भने तपाईँको लागि खल्तीबाट आएको यो गिफ्ट वेट गरिरहेको छ, यु क्यान टेक इट. नुमा राईको यो इन्टरटेनिङ पर्फर्मेन्स पश्चात मिलनका बाँकी रहेका अरू 2 ट्यालेन्टहरूको प्रस्तुति हामी हेर्नेछौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा लिँदैछौँ अमृत ओइलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक. Welcome back, ladies and gentlemen. Yes, hami chau the Voice Kids ko semi-finals ma. Ra aaja semi-finals ko pahilo din. Team Pravisha ra yesagari team Milan ka talent har ko aaja yaha prastuti hamile herirheka chau. Himalaya Television Agency ra yesagari the Voice of Nepal ko official YouTube channel ma yaharu herirakhnu bhaeko cha. Amrit Tel ko prastuti the Voice Kids hygiene partner Life Boy powered by Dabur Red Paste and Prabhu Bank, co-sponsored by Litmus Cables and Vatsalya Natural IVF. Abako prastuti ko lagi yaha audai hununcha Teresa Kumari Peshokarma. Murali
टेरेसा कुमारी विश्वकर्मा वाट अ मेलिफ्लुएस सिंगिंग ओके एकदम राम्रो प्रॉप्स पनि छ बरु बसेरै गफ गरौँ हामी अब अलिक पछाडि जाने बित्तिकै कति टाढा देखेको कोचहरूलाई सो आइ एम गोना स्टार्ट विथ कोच प्रविशा आज टेरेसाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो टेरेसाको आजको पर्फर्मेन्सले मलाई मन्त्रमुग्ध बनायो अनि त्यो एक्चुअली त्यो प्रप्समा मलाई त कस्तो लागिरहेको थियो भने पछाडिबाट त्यो पानीको थुप्पा झरिरहेको जस्तो देखाएको थियो नि त ब्याकग्राउन्डमा अनि साँच्चीकै जङ्गलमै बसेर त्यो सिमसिम पानीमा बसेर सुनिरहेको जस्तो अनि टेरेसाको त्यो सिङ्गिङ पनि गीतमा पर्फेक्टली म्याच भएको एकदमै तिरिरी मुरली बजाए जस्तै गरेर उहाँको भोइस पनि तिरिरी फ्लो भइरहेको थियो एकदमै मजा आयो टेरेसा तर टेरेसाको फेसको स्माइल चाहिँ अलिकति कम लागिरहेछ अहिले भर्खर मलाई त्यो गीत सिरियस गाह्रोको भएर हो कि हो द्याट्स गुड एकदमै अब चाहिँ एकदमै सुनमा सुगन्ध भयो इट वाज रियली वन्डरफुल तपाईँलाई अगाडि बढेको धेरै अगाडि बढेको हेर्न पाउँ टेरेसा आई जस्ट विश फर द्याट थ्याङ्क यू म्याम सायद हुनसक्छ यो एकदम क्यारेक्टरभित्र छिरे जस्तो लागिरहेको छ मलाई एकदम सिरियस सङ्ग आउनु भयो अब सिरियस हुनु पर्दैन गीत सकिसक्यो पर्फर्मेन्स सकिसक्यो अब भोटिङ लाइन पनि बन्द भइसकेको छ आज दर्शकहरूले तपाईँहरूको प्रस्तुति आनन्दसँग मात्र हेरिराख्नु भएको छ सो कोच प्रमोद आज टेरेसाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो त्यो कन्सेप्ट त्यो प्रोप्सहरू त्यस्तै राखेर गाउँदाखेरि टेरेसाले एकदमै आनन्द खालको सफ्ट सिङ्गिङ एकदमै कानलाई सुनिरहँ आनन्द मानेर सुनिरहँ जस्तो सिङ्गिङ गरेको छ म त एकदमै मन्त्रमुग्ध भएँ तपाईँको सिङ्गिङबाट यसलाई अझै अगाडि बढाउनुहोस् र आज तपाईँ पनि फाइनलमा प्रवेश गर्नुहोस् भन्ने धेरैभन्दा धेरै शुभकामना दिन्छु अनि अझै राम्रो गर्दै जानुहोस् तपाईँलाई धेरै धेरै माया अडियन्स श्रोता दर्शकले माया दिनुहुन्छ धेरै धेरै शुभकामना थ्याङ्क यू सर कोच राजु टेरेसाको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो एकदमै आँखा छिम्म गरेर सुन्न मिल्दैन र मात्रै है नत्र चाहिँ आँखा छिम्म गरेर यसरी बसिरहँ जस्तो हुन्छ नि फिल भयो सो यु टच माई हार्ट यु आर अवसम एकदमै ब्युटिफुल सिङ्गिङ अनि मलाई सबैभन्दा अर्को रमाइलो राम्रो लागेको र के भने जहिले पनि टेरेसाले गाउँदाखेरि म टेरेसाको मम्मीलाई यसो हेरिरहन्छु नि उहाँ सी वाज इन्जोइङ सो मच हुन्छ नि यति खुसी होइन अब जति हजुरको बाबा आमा तपाईँ देखेर जति प्राउड फिल गरिरहनु भएको छ त्यस्तै तपाईँको गायकीले पनि आज हामी सबैलाई एकदमै प्राउड फिल गराएको छ तपाईँको यस्तै गायकी यही पाराले सधैँ एकै रफ्तारमा गइरहोस् भगवान्सँग यही प्रार्थना गर्छु र मेरो एकदम धेरै आशीर्वाद र फाइनलमा हजुरलाई पनि देख्न पाऊँ धेरै शुभकामना छोरी नातिकन न डगमगाइकन सधैँ अगाडि बढ्नु सधैँ राम्रो हुन्छ है त थ्याङ्क यू सर वेल नाउ आई फाइनली कम टु योर कोच कोच मिलन आज टेरेसाको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो टेरेसाले यो गीतलाई यसरी निभाउनु भएको छ मैले बिलिभ गरेको थिइनँ यति राम्रो गाउनुहुन्छ उहाँले भनेर आज म एकदमै प्राउड फिल गरिरहेको छु टेरेसा तपाईँ यति कन्फिडेन्टको साथमा यति राम्ररी यो गीतलाई एउटा कुरा पनि नछुटाइकन मेलोडीको यसलाई सबै कुरालाई भाँति पुर्याएर गाउनु भएको छ तपाईँलाई तपाईँलाई एकदमै धेरै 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 शुभकामना र यसरी नै सधैँ गाउँदै जानुहोस् तपाईँ र आगामी फाइनलमा म तपाईँलाई पक्कै पनि देख्न चाहन्छु र यसरी नै अघि बढ्नुहोस् तपाईँ सधैँभरि थ्याङ्क यू म्याम वेल सारैजना कोचहरूबाट हामीले प्रतिक्रिया पनि लियौँ तपाईँको पर्फर्मेन्स पनि हेरिसक्यौँ टेरेसा अझ पनि अनुहारमा त्यो तपाईँको ओरिजिनल मुस्कान आएको छैन एक्चुली मुस्कान पाउँ त ओके एउटा गिफ्ट त खल्तीबाट भइसकेको छ कि होइन खल्तीबाट गिफ्ट पनि छ तपाईँलाई 15,000 स्कलरसिप पनि छ अब अर्को गिफ्टको लागि चाहिँ यो स्माइल मलाई दिनै पर्छ टेरेसाको ओरिजिनल स्माइल जुन हामीले अघिल्लो एपिसोडहरूमा हेर्न पाएका थियौँ होइन तपाईँ एकदम खुसी हुँदाखेरि प्र्याक्टिसको टाइममा जति हाँस्नुहुन्छ त्यो हेरिसकेपछि एउटा गिफ्ट दिन्छु म ओके तपाईँको यो ब्युटिफुल स्माइलको लागि डाबर रेड पेस्टको तर्फबाट गिफ्ट ह्याम्पर एन्ड विश यु अल द बेस्ट थ्याङ्क यू सर आज द भोइस किड्सको सेमी फाइनल्सको डे वानमा टिम प्रविशा र यस गरी टिम मिलनका ट्यालेन्टहरूको प्रस्तुति हामीले हेरिरहेका छौँ सातवटा प्रस्तुति त हेरिसक्यौँ
अब रिजल्टको धेरै नजिक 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 पुग्न लागिसकेका छौँ। मात्रै एउटै मात्रै प्रस्तुति छ। मैले यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहे अघि बेलुकी 8 बजेदेखि भोटिङ लाइन बन्द भइसकेको छ र यो भोटिङ लाइन खुल्ला हुनेछ भोलिको रिजल्टको एनाउन्समेन्ट सँगसँगै। भोलि टिम राजु र यसगरी टिम प्रमोदका 4-4 जना ट्यालेन्टले यहाँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। अबको आजको अन्तिम प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम मिलमबाट मिन्चमा र आजको यो अन्तिम प्रस्तुति थियो। सो आइ एम गन स्टार्ट विथ कोच प्रमोद। आज मिन्चमाको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? टिम मिलनको मात्रै नभएर भोइसमा एउटा मलाई एकदमै मनपर्ने ट्यालेन्टमध्ये एक हो मिन्चमा राई। खास चाहिँ मन परेर पनि होला क्या, ब्लाइन्डमा हाम्रो एकदम निकै वार पनि भरक परेको थियो। त्यस्तो खोसेर लगेको मिलनले मलाई अझै पनि याद छ। तर साँच्चै राम्रो मान्छे लगेको रहेछ मिलनले। मलाई लोभ लाग्छ, उसको सिङ्गिङ एकदम राम्रो छ। थ्याङ्क यू सर। अनि
र मिलनलाई यो मिन्छामालाई तपाईँको गीत अब म चाहिँ फाइनलमा पनि सुनिरहन पाउँ तपाईँ पनि त्यस्तो लाग्छ तपाईँलाई पनि यो स्टेजबाट गुम्नु न तपाईँ नहराउनुहोस् फाइनलमा तपाईँलाई पनि देख्न पाउँ जस्तो लाग्छ तपाईँलाई पनि धेरैभन्दा धेरै श्रोता दर्शकहरूले भोट गर्नुहोस् धेरै धेरै शुभकामना कोच राजु एकदमै वान अफ दि अब मोस्ट ब्युटिफुल आवाज भएको ट्यालेन्ट मध्येमा तपाईँ पनि एउटा हो गर्दाखेरि तपाईँको भविष्य पनि धेरै उज्जवल छ यसरी नै मिठो गाउनुहोस् अझै राम्रो गर्नुहोस् अब फाइनलमा पनि तपाईँको मिठो आवाज सुन्न पाऊँ त्यही भन्न चाहन्छु धेरै शुभकामना गुड लक ल सर ओके कोच प्रविशा आई कम टु यु नाउ मलाई त कोच मिलन आफैले गएको जस्तो लाग्यो हाम्रो कोच मिलनकै सँगै नि त यो यस्तो राम्रोसँग निभाएको अनि अर्को एउटा कुरा चाहिँ यो गीतको लिरिक्स चाहिँ अहिले मेरो सिचुएसनसँग कस्तो म्याच गरिराखेको क्या धन्नले आँसु मात्र झरेन भनेको तिमी उता म यता भइरहेछ मेरो लाइफमा पनि द्याट इज व्हाट आई एम टकिङ अबाउट द किड्सको सिजनमा भेट्ने त्यसपछि लभ गर्ने त्यसपछि बिहा हुने त्यसपछि हनीमुन जाने र छुट्टिने पनि भइसकेछ ए सी एउटा सिजनमा सबै कुरा भइसक्यो अनि आज बिन्छबाले ठ्याक्कै यो सिचुएसनल गएको तर मजा आयो बाबा म आई वाज लाइक स्माइलिङ आँसु झरेन कस्तो मिठो आवाज छ यस्तो मेलोडियस भोइस तपाईँले त्यो शब्दले कस्तो राम्रोसँग निभाउनु भएको अनि एकदमै मजा आयो मिन्छमा तपाईँको म सधैँभरिको वेल विसर हो तपाईँ धेरै अगाडि बढ्नुहोस् ओके कोच मिलन कङ्ग्रेचुलेसन्स र आज मिन्छमाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो सानो मिलन यस म्याम हजुरलाई प्राय नै सबैजनाले नै सानो मिलन नै भन्नुहुन्छ र सानो मिलन होइन अब तपाईँ ठुलो मिलन भइसक्नु भएको छ यो गीत भन्नु जाँदाखेरि चाहिँ मिन्छामाको मुख मिन्छामाको स्वरबाट नै यो गीत चाहिँ राम्रो सुनिन्थ्यो र देश विदेशमा रहने जति पनि अब एकअर्कासँग कोच प्रविशा जस्तै अब भनौँ न उहाँको सिचुएसनसँग जसरी म्याच भइरहेछ एकअर्कासँग भेट्ने छुटिने जुन यो कामहरू भइराखेको हुन्छ होइन र आफ्नो माया गर्ने मान्छेहरूलाई याद गर्ने नै यो गीत चाहिँ आज तपाईँले फुल अन यसमा 100 200 मार्क्स पाउनु भएको छ तपाईँले वेल मिन्छमा तपाईँलाई पनि गिफ्ट छ के गिफ्ट छ थाहा छ थाहा छैन सर सबैले के लगिरहेछ त्यहाँ सबैजनाले खल्तीबाट गिफ्ट ह्याम्पर सँगसँगै 15,000 स्कलरसिप पनि र तपाईँलाई पनि छ यु क्यान टेक द्याट एन्ड विल सी यु अगेन वेल आज यी 8 मध्ये कसलाई छान्दै हुनुहुन्छ त लाइफ बोय पर्फर्मर अफ द डे यो जिम्मा दिएँ मैले आज कोच राजु र यसै गरी कोच प्रमोदलाई र उहाँहरूले सल्लाह गरुन्जेलसम्म हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसेट स्पोन्सर्सहरूलाई आइटी एजुकेसन पार्टनर डिजी स्कुल फ्लोरिङ पार्टनर चेन्सा कार्पेट स्नेक्स पार्टनर बेकलेन फन पार्टनर चोकोफन होटिङ पार्टनर खल्ती डिजिटल वालेट मार्केटेड बाई एड प्याड मेकअप एन्ड हेयर पार्टनर ओरेन युनिसेक सलुन आइप्लेक्समा न्यू बानेश्वर इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्ड रिङ वार्ड्रोप पार्टनर आइआइएफटी नेपाल कुसुम क्रिएसन चन्द्र बलामी सुदिना श्रेष्ठ राजन शाह अफिसियल्स सोलोस नेपाल एनपिएल क्युएलओ स्टोर डिजाइनर एडभाइजर्स मिस्टर महेश महर्जन मिसेस निभा श्रेष्ठ फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री हस्पिटल पार्टनर ह्याम्स हस्पिटल धुम्बाराई स्पेशल थ्याङ्क्स स्मार्ट दरबार चप्पल कारखाना एन्ड प्रिन्स ठाकुर वेल कोच राजु र यसरी कोच प्रमोदले सल्लाह गरिसक्नु भएको छ आज कसलाई दिने हो त लाइफ बोय पर्फर्मर अफ द डे तर त्योभन्दा अगाडि म एउटा एनाउन्समेन्ट म राखिहाल्छु प्रभु ब्याङ्कले तपाईँहरूको लागि एउटा फाइदाजनक स्किम ल्याएको छ त्यसको लागि प्रभु ब्याङ्कको वेबसाइट लगइन गरेर भरपूर फाइदा उठाउन सक्नुहुन्छ वेल कोच प्रमोद एन्ड कोच राजु आज कसलाई दिदै हुनुहुन्छ त लाइफ बॉय परफॉर्मर अफ द डे आज सबैजनाले राम्रो गाउनुभयो सबै 101 हुनुहुन्थ्यो सबैले आफ्नो ठाउँमा राम्रो गर्नुभएको छ तर अब जो जो र मैले चाहिँ सल्लाह गर्दाखेरि अलिकति हामीलाई बढी टच गरेको र अलिकति विशेष अब यो भन्नुभन्दा पनि नाम एनाउन्स गर्दै राम्रो हुन्छ आफ्नो प्रस्तुति चाहिँ बेग्लै खालको प्रस्तुति आज दिएको भएर हामी आज यो आजको बेस्ट पर्फर्मर लाइफ बोय बेस्ट पर्फर्मर दिँदैछौँ
अनुजा कडरिया। Congratulations Anuja, tapai bhanu bhayeko cha aaja ko Life Boy Performer of the Day, badhai cha tapai le prapta garnu bhayeko cha Life Boy ko tarfa bata yo gift hamper. Feri pani badhai cha Anuja lai aaja Life Boy Performer of the Day bhanu bhayeko ma. Well, एकदमै नजिक पुगिसकेका छौँ रिजल्टको। अब हेर्नु छ आज टिम प्रविशा र यसैगरी टिम मिलनबाट को को जाँदै हुनुहुन्छ त फाइनल्समा, वा भनौँ टप एट फाइनलिस्टमध्ये टप फोर नेम त्यो आज कुन रहने हो, त्यो जानकारी हामी यहाँहरूको माझ लिएर आउनेछौँ। तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिन गइरहेका छौँ अमृत ओइलमा खाना बनाउने एउटा छोटो र मिठो। Ladies and gentlemen, yes, Himalaya Television HD Resegari, the voice of Nepal ko official YouTube channel ma chhau hami ra yaharu aile heri rakhnu bhayeko cha Amrit Tel ko prastuti The Voice Kids Hygiene Partner Life Boy, powered by Dabur Red Press and Prabhu Bank, co-sponsored by Litmus Cables and Vatsalya Natural IVF. Aaj team Pravisha ra yesagari team Milan ka char char jana talent gari 8 jana talent le yaha afno prastuti dinu bhayo र उहाँहरूको भोटिङ लाइन अघि बेलुकी 8 बजे नै बन्द भइसकेको थियो। अब हेर्नु छ यी 8 अनुहारमध्ये को को प्रवेश गर्नेछन् द भोइस किड्सका टप 8मा। र म फेरि पनि स्वागत गर्न चाहन्छु, यस तपाईँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय, powered by Dabur Red Paste and Prabhu Bank, co-sponsored by Litmus Cables and Vatsalya Natural IVF. Team Pravisha Resgari, Team Milan ka char char jana gari 8 jana talent le aaj yaha aafno prastuti dinu bhayo. Waharko voting line, yes, waharko voting line banda bhaisakeko cha aghi belki 8 baje bata nai. Aba hernu cha ee 8 anuhar madhye tyo 4 anuhar कुन हुने हो जो प्रवेश गर्नेछ द भोइस किड्स को टप 8मा। कोच मिलन र कोच प्रविशा दुईजनाको अनुहारमा अलिक प्रेसर देखिरहेको छु र यो प्रेसर हामी भोलि देख्नेछौँ कोच प्रमोद र यसरी कोच राजुमा। सो आज म कोच प्रविशालाई सोध्न चाहे तपाईँको आजको यो सेमी फाइनल्सको डे वानबाट दुईजना मात्रै ट्यालेन्ट प्रवेश गर्नेछन् टप 8मा, सो आज कस्तो लागिरहेछ, गेस गर्न सक्नुहुन्छ आज को को जान्छ जस्तो लाग्छ? त्यो गेस गर्ने त कुनै क्वेसनमा चाहिँ हुँदैन, किनकि चारैजना मेरो लागि एकदमै इम्पोर्टेन्ट, चारैजना एकदमै राम्रो गाउने प्लस सबैजनासँग चाहिँ एकदमै इक्वल्ली मेरो बोन्डिङ छ एक किसिमले। अब यो एउटा के भन्ने रुल हो, दुईजना जानै पर्छ, म यति मात्र भन्छु कि सबैजना अहिले पनि सबैजना डराउँदै नडराउनुहोस् भनिरहेको छु, म डराउने होइन, किप स्माइलिङ, यो स्माइल तपाईँहरूको मुखमा सधैँभरि हुनुपर्छ र यो भनेको तपाईँहरूको करियरको एन्ड होइन, यो बस सुरुवात हो, भर्खरै तपाईँहरूको करियरको सुरुवात हुँदैछ, जहाँ तपाईँहरू यो लेभलबाट सुरु गरिदिनु हुन्छ एउटा यति ठुलो प्लेटफर्ममा, यहाँ लाखौँ करोडौँ दर्शकहरूको अगाडिबाट यति धेरै माया पाएर तपाईँहरू जाँदै हुनुहुन्छ जानुहुनेहरू पनि, त्यसले गर्दाखेरि द स्टार्ट वर्किङ आउट। अब भोइसको मञ्चबाट आउट भए तापनि तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै अलरेडी नाम कमाइसक्नु भएको छ, त्यसलाई चाहिँ वर्कआउट गर्ने अनि एकदम हाँसेर बिदा हुने, म बस उहाँहरूलाई यति भन्न चाहन्छु। ओके, कोच प्रविशाले भर्खरै मेन्सन गर्नुभयो लाखौँ करोडौँ दर्शकहरूले तपाईँलाई चिनिसक्नु भएको छ, माया दिइसक्नु भएको छ। अहिले हामी युट्युबको लाइभ स्ट्रिमिङमा छौँ, 9:50 गएको छ, 94K लाइभ स्ट्रिमिङमा छौँ हामी। र फेरि पनि यहाँलाई स्मरण गर्न चाहन्छु, कोचहरूको अधिकार ब्याटलमा मात्रै थियो, त्यसपछि लाइभ सोमा प्रवेश गरिसकेपछि यो सम्पूर्ण अधिकार, यहाँहरू अर्थात् दर्शकहरूको हातमा नै हामीले छोडेका थियौँ। अब हेर्नु छ दर्शकहरूले यी चार चारजनामध्ये ककसलाई चाहिँ
बढीभन्दा बढी माया गर्नुभएको छ. तर त्यो रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि वेल मैले क्षितिजको हातमा माइक देखिरहेको छु. क्षितिज बाबु अब आज त सुसमीसँग पढ्नु भयो त तपाईँ. सो क्षितिज कस्तो लागिरहेछ सुसमी साइडमा हुनुहुन्छ? भन्दा चकचके मान्छे साइडमा बसिरहेछ, बोले बोले छ. जे बहिनी अब अहिले चाहिँ चुप छ, अघिसम्म बोलिरहेको थियो. सो क्षितिज आज तपाईँको टिमबाट दुईजना को प्रवेश गरेर जस्तो लाग्छ टप एटमा? थाहा छैन. ओके क्षितिज, को चाहिँ तपाईँको साइडमा उभिए हुन्थ्यो जस्तो लागिरहेछ? नुमा दिदी सुसमीको ठाउँमा पेमा नै आइदिए हुन्छ जस्तो लागिरहेछ? होइन है, छैन. अब सुसमीलाई त के सोध्ने, माइक हातमा पर्ने बित्तिकै सुसमी आज कस्तो लागिरहेछ सुसमीलाई? डर? के को डर? कालो चस्मा लगाएर अलि अँध्यारो अँध्यारो देखेर डर लागेको हो सुसमीलाई? अनि किन डर लागिरहेछ त? तपाईँको साइडमा हेर्नु त श्रेयसी कति कन्फिडेन्टका साथ बसिराख्नु भएको छ, अनुजा कति कन्फिडेन्टका साथ बसिराख्नु भएको छ. सो कोच मिलन, तपाईँलाई के लाग्छ नेपाली सङ्गीत प्रेमी दर्शकहरूलाई जुन अधिकार यहाँहरूले दिनुभयो त्यसको आधारमा को अगाडि बढ्ला जस्तो लाग्छ तपाईँको टिमबाट टप एटमा? सुशील दाई, यस्तो छ, जति पनि बच्चाहरू जति पनि हाम्रो नानी बाबुहरू अहिले यो अहिले त भोइस किड्सको स्टेजमा उभिनु भएको छ, उहाँहरू बेस्ट हुनुहुन्छ. र श्रोता दर्शक भनेको हामी कलाकारको लागि भगवान् स्वरूप हुनुहुन्छ. उहाँहरूले गरेको डिसिजन हाम्रो लागि त्यो नै सही डिसिजन हो र उहाँहरूले जे पनि डिसिजन लिनुहुन्छ हामी एक्सेप्ट गर्छौँ. र हाम्रो जति पनि नानी बाबुहरू हुनुहुन्छ आज यहाँ, तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ किनभने अब आगामी दिनमा तपाईँहरू अलरेडी स्टार भइसक्नु भएको छ. तपाईँहरू आज द भोइस किड्स जस्तो यत्रो ठुलो मञ्च तपाईँहरूले पाउनु भएको छ र लाखौँ करोडौँ श्रोताको दर्शकको मनमा तपाईँहरू बस्न सक्षम हुनुभएको छ र यो एकदमै ठुलो उपलब्धि हो. हाम्रो उमेर हाम्रो पालामा यो प्लेटफर्म हामीसँग थिएन र हामीहरूले त्योभन्दा एकदमै तपाईँहरूले राम्रो प्लेटफर्महरू पाउनु भएको प्लेटफर्म पाउनु भएको छ र आगामी दिनमा यही नै अन्तिम होइन भनेर सोचेर नै तपाईँले धेरै सानो हुनुहुन्छ तपाईँहरू अहिले, तपाईँले धेरै काम गर्नु छ, धेरै सिक्नुपर्नेछ, अझै पनि धेरै राम्रो राम्रो गीत सङ्गीत गाउनु पर्नेछ र अगाडि बढ्नुपर्नेछ. उमेर अझै बाँकी नै छ र यो नै अन्त्य होइन तपाईँहरूको र यति नै भन्न चाहन्छु. आज जो पनि आउट हुनुहुन्छ मन दुखाउनु होला, अझै मेहनत गरेर अघि बढ्नुहोला भन्न चाहन्छु र जो पनि जित्नुहुन्छ उहाँहरूलाई अहिले नै कङ्ग्रेचुलेसन र अल द बेस्ट भन्न चाहन्छु सबैजनालाई. फेरि पनि दर्शकहरूमा स्मरण गराउन चाहन्छु द भोइस किड्सको उद्देश्य नै नेपालमा लुकेर रहेका बाल बालिकाहरूको प्रतिभा दर्शक सामु लिएर आउने हो. कुनै पनि चिजको सुरुवात हुन्छ त्यसको अन्त्य गर्नलाई मात्रै एकजनालाई विजेता घोषित गर्ने हो. तर जति पनि बाल बालिकाहरू यहाँहरू माझ आउनुभयो उहाँहरूले यति धेरै माया दर्शकहरूबाट पाइसक्नु भएको छ. अब हेर्नु छ आज टिम मिलनबाट को प्रवेश गर्दैछ त द भोइस किड्सको टप एटमा. त्यो पहिलो नाम रहेको छ जसलाई दर्शकहरूले बढीभन्दा बढी माया गर्नुभएको छ र अगाडि बढोस् र उहाँको अझ धेरै प्रतिभाहरू हेर्न पाऊँ भन्ने उद्देश्यले भोट पनि गर्नुभयो. त्यो पहिलो नाम रहेको छ 98K लाइभ स्ट्रिमिङमा छौँ अहिले हामी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र हिमालय टेलिभिजनबाट हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ. 9:55 गएको छ, बाहिरको माहौल जाडो जाडो नै छ र त्यो पहिलो नाम रहेको छ टिम मिलनबाट द भोइस किड्सको टप एटमा प्रवेश गर्ने.
त्यो पहिलो नाम हो वा भनौँ एउटा नाम हो, टिम मिलनबाट टप एटमा प्रवेश गर्ने एउटा नाम रहेको छ, नुमा राय। यु आर सेफ, कंग्रेचुलेसन्स नुमा। हुन त यहाँ धेरै तालीको गडगडाहट सुनिरहेको छु, तर नुमाको मम्मीको जुन यो तालीको आवाज भर्खरै मैले सुने सबैभन्दा युनिक र अलिकति लाउड नै थियो। तपाईँलाई पनि बधाई छ, नुमा राय प्रवेश गर्नुभएको छ द भोइस किड्सको टप एटमा। म कोच प्रमोदलाई सोध्न चाहे, दर्शकले बढी भन्दा बढी मन पराइराख्नुभएका ट्यालेन्टहरू र कतिपय पर्फर्मर अफ द डे समेत बन्न सफल ट्यालेन्टहरू पनि बटम थ्रीमा वा बाहिरका हामीले देखिरहेका छौँ, सो यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ कोच प्रमोद? अहिले त अब हामीले वास्तवमै हेरिरहन मात्रै सक्छौँ, तपाईँले भने जस्तो हेरिरहन मात्रै सक्छौँ। आग्रह चाहिँ के छ भने, यति धेरै अडियन्स, यति धेरै दर्शक, मतलब ट्यालेन्टहरूबाट छानिएर यहाँसम्म आइसकेपछि अब जुन जिम्मेवारी अडियन्सलाई दिएको हुन्छ, एकदमै एकदमै हम्बल रिक्वेस्ट पनि हो एकदमै, र तपाईँहरूको डिसिजन यति महत्त्वपूर्ण हुन्छ एउटा रियालिटी सोको लागि कि एकदमै राम्रो राम्रो ट्यालेन्टहरू चाहिँ तपाईँहरूले राम्रोमा पनि अझै राम्रो ट्यालेन्टहरू छानिदिनु होला, त्यो एउटा आग्रह पनि छ, किनकि त्यो ट्यालेन्टले भोलि केही गर्न सकोस् र अरूलाई पनि हामी हौसला त दिन्छौँ नै, यहाँसम्म आइसकेपछि सबै नै विजेता जस्तै नै हो, तर पनि राम्रोभन्दा राम्रो छानिदिनु होला, त्यही नै आग्रह छ। अब बटम थ्रीमा अथवा बाहिरिनुहुन्छ, जसरी ट्यालेन्टलाई दुःख लाग्छ, हामीलाई दुःख लाग्छ, अडियन्स श्रोता अहिले दर्शक यति धेरै हेर्दै हुन्छ, अहिले किड्स फलो गरिरहनु भएको छ, उहाँहरूलाई पनि उति नै दुःख लाग्छ, त्यस कारणले गर्दाखेरि राम्रो ट्यालेन्ट अगाडि आओस् त्यही नै कामना छ। ओके, म फेरि लाग्दैछु कोच प्रविशातर्फ, टिम मिलनबाट त सुरक्षित हुने एउटा ट्यालेन्ट त हामीले पाइसकेका छौँ टप एटमा प्रवेश गर्नुभएको, अब तपाईँबाट टिम प्रविशाबाट एउटा नाम म एनाउन्स गर्न गइरहेको छु जो प्रवेश गर्दै हुनुहुन्छ द भोइस किड्सको टप एटमा, र नेपाली सङ्गीत प्रेमी दर्शकहरूले बढीभन्दा बढी माया गर्नुभएको त्यो ट्यालेन्टको नाम रहेको छ। यस 101K लाइभ स्ट्रिमिङमा छौँ हामी, अनदर रेकर्ड ब्रेक अफ भोइस किड्स। ओके, सुसमीलाई निकै गाह्रो भएको छ, चस्मा खोलौँ त, आज सुसमीको आँखै राम्रोसँग देख्न पाएको छैन। ला सुसमी रुन लाएको हो, होइन होइन है, माइक अनै छ, अनै छ। ओके, बल्ल आज सुसमीको अनुहार बिना चस्माको हामीले हेर्न पायौँ। अब म त्यो नाम एनाउन्स गर्न गइरहेको छु जो प्रवेश गर्दैछ टिम प्रविशाबाट द भोइस किड्सको टप एटमा, र त्यो नाम रहेको छ, लेडिज एन्ड जेन्टलम्यान, ओके, चारैजनाको नाम आइरहेको छ यहाँ, र द भोइस किड्सको फाइनलिस्टहरूको नाम यहाँ म एनाउन्स गर्न गइरहेको छु। एउटा नाम त मैले एनाउन्स गरि नै सके, अर्को नाम जो प्रवेश गर्दैछन् द भोइस किड्सको टप एटमा वा भनौँ द भोइस किड्सका फाइनलिस्ट मध्ये, त्यो अर्को नाम रहेको छ। यस लेडिज एन्ड जेन्टलम्यान, धेरै भन्दा धेरै त्यो नाम यहाँ लाइभ स्ट्रिमिङमा अहिले हेरिराख्नुभएका दर्शकहरूले टाइप गरिराख्नु भएको छ 103K लाइभ स्ट्रिमिङ, र त्यो नाम रहेको छ, त्यो नाम रहेको छ, त्यो नाम ओके, म कताबाट एनाउन्स गरौँ, कताबाट एनाउन्स गरौँ, उहाँ हुनुहुन्छ नटोरियस सुसमी गुरुङ। सुसमी, यु आर सेफ,
द भोइस किड्स का 8 फाइनलिस्ट मध्ये 2 फाइनलिस्ट हामीले पाइसकेका छौं। बधाई छ फेरि पनि नुमा राई र यसैगरी सुसामी गुरुङलाई। अब दुईवटा नाम म सँगसँगै एनाउन्स गर्न गइरहेको छु, तर त्योभन्दा अगाडि म कोच राजुतर्फ लाग्न चाहे। अलिकति प्रेसर बिल्डअप त भइ नै रहेको छ। सो आज दर्शकहरूको यो निर्णय यहाँलाई कस्तो लागिरहेको छ कोच राजु? उहाँहरूले पनि अब एकदमै आफूले मन परेको भएर नै उहाँहरूले भोट गर्नुभएको होला होइन। गर्दाखेरि त्यही हो, अघि कोच प्रमोदले भन्नुभए जस्तै अब राम्रो मध्येमा पनि अझ राम्रोलाई छानिदिनुहोस्, त्यसले गर्दाखेरि चाहिँ भोलि गएर राम्रो होस्। त्यही हो, इट्स अब हाम्रो हातमा केही पनि छैन। सो हजुरहरूले भोट गर्दाखेरि एकदमै विचार गरेर राम्रोसँग भोट गरिदिनु होला, त्यही नै हो। अब के भन्नु, इट्स भेरी टफ। वेल थ्याङ्क यू भेरी मच कोच राजु, टिम मिलन र यसरी टिम प्रविशाबाट। अब एउटा मात्रै नाम एनाउन्स गर्न गइरहेका छौँ जो बन्नेछन् द भोइस किड्सका फाइनलिस्ट, र द भोइस किड्सका 8 फाइनलिस्ट मध्ये त्यो दुईवटा नाम रहेको छ। 6 ट्यालेन्टको अनुहारमा यो प्रेसर बिल्डअप भइरहेको छ, हामीलाई पनि निकै गाह्रो भइरहेको छ। यत्रो महिनादेखि नै एउटा परिवार भएर उहाँहरू हामीहरू यसरी सँगै बसिरहेका छौँ, र आज यति लामो समयपछि बिदाई गर्नुपर्दा हामीलाई पनि निकै दुःख लागिरहेको छ। तर पनि त्यही हो, जो आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दै म त्यो दुई नाम एनाउन्स गर्न गइरहेको छु। ओके ओके ओके, 6 नामै इक्वली यहाँ आइरहेको छ, इक्वली नै आइरहेको छ। तर पनि मात्रै 2 नाम मैले एनाउन्स गर्नुपर्ने हुन्छ, र त्यो 2 नाम रहेका छन् टिम मिलनबाट र टिम प्रविशाबाट, जो प्रवेश गर्दैछन् द भोइस किड्सका टप 8, र जो बन्दैछन् द भोइस किड्सका फाइनलिस्ट, र त्यो नाम रहेको छ 105K लाइभ स्ट्रिमिङ सँगसँगै 10:03 गएको छ र यो म नाम एनाउन्स गर्दैछु। त्यो नाम रहेको छ मिन्चमा एन्ड अनुजा। कङ्ग्रेचुलेसन्स मिन्चमा एन्ड कङ्ग्रेचुलेसन्स अनुजा। आज द भोइस किड्सले पाएको छ आफ्नो टप 8 फाइनलिस्ट मध्ये 4 नाम, र त्यो नामहरू रहेका छन् नुमा राई, मिन्चमा राई, सुसमी गुरुङ र यसगरी अनुजा कडेरिया। क्षितिज, तपाईँको हातमा नै माइक छ, सो आज यो मञ्च छोड्दै हुनुहुन्छ। मलाई माया गर्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार गर्न चाहन्छु। हजुरहरूले गरिसकेको भोट खेर गयो भन्ने नसोचिसो, म अझै अब्बल भएर फर्किनेछु। र थ्याङ्क यू कोच राजु र कोच मिलन, एडभाइजर बबी सर, एडभाइजर भविन सर, र कोच प्रविशा र कोच प्रमोदलाई पनि थ्याङ्क यू मलाई यहाँसम्म पुर्याएको छु। र मेरो यो हार होइन, मैले यहाँबाट धेरै कुरा सिकेको छु, त्यो सिक्नु नै मेरो सबैभन्दा ठुलो जित हो। र थ्याङ्क यू भेरी मच सबैलाई मलाई भोट गरेर टप 16 पुर्याएको छु। र थ्याङ्क यू म्युजिसियन अङ्कलहरूलाई मेरो गीतमा सुमधुर आवाज थप्दैछु, र म थ्याङ्क यू भन्न चाहन्छु भोइस सम्पूर्ण भोइस फ्यामिलीलाई, र टप 8 जानुभएका सबै दिदी र मिङ्समा नुमा दिदी र मिङ्समालाई पनि कङ्ग्रेचुलेसन्स अनि बेस्ट अफ लक भन्न चाहन्छु। थ्याङ्क यू। वेल थ्याङ्क यू भेरी मच क्षितिज, निकै नै भावुक माहौल बनिरहेको छ।
र हामी छौँ द भोइस किड्सको पहिलो सिजनको सेमी फाइनल्सको पहिलो दिनमा. टप 8 फाइनलिस्टमध्ये टप 4 फाइनलिस्ट टिम मिलन र यसगरी टिम प्रविशाबाट आज हामीले पाएका छौँ. भोलि टिम प्रमोद र यसगरी टिम राजुका टिमहरूबाट दुई दुईजना गरी टप 8 फाइनलिस्टमध्ये बाँकी रहेका टप 4 फाइनलिस्ट हामीले पाउनेछौँ. जसरी अघि बेलुकी 8 बजेबाट सम्पूर्ण टिमका 4-4 जना ट्यालेन्टहरूको भोटिङ लाइन बन्द भइसकेको थियो, भोलिको रिजल्टको एनाउन्समेन्ट सँगसँगै हाम्रो टप 8 फाइनलिस्टको भोटिङ लाइन खुल्ला हुनेछ. र अब यी 8 जनामध्ये कसलाई नेपालको पहिलो द भोइस किड्स बनेको देख्न चाहनुहुन्छ, आफ्नो फेभरेट ट्यालेन्टलाई तपाईँले भोलिको रिजल्टको एनाउन्समेन्ट सँगसँगै खुलिएको भोटिङ लाइनबाट भोट गर्न सक्नुहुन्छ. र यो खुल्ला रहनेछ आगामी शनिबारको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म. र फेरि पनि फाइनलिस्ट बन्न सफल हाम्रा 8 जना ट्यालेन्टलाई बधाई अनि शुभकामना दिँदै आजको लागि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ. स्किट्सको सेमी फाइनल्सको डे 2 लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिट लगायत म सुशील नेपाललाई पनि बिदा दिनुहोस्. नमस्ते, बाबाई एन्ड शुभरात्री.